दिस प्रोग्राम इज पावर्ड बाई उच्च सोच को निर्माण सगरमाथा सीमेंट जुनी जुनी लाई। दागिएको अनुभूति हुन्छ मानौ केही शब्द कानबाट सिधै मनमा गए र त्यही घर बनाए बिस्तारै आफ्नो संसार बनाए र सोचमा पनि हावी हुन थाले सोचले व्यवहार जनाउँछ र व्यवहारले जीवन केही व्यक्ति जीवनमा प्रवेश नै नगर्दा पनि विषालु बनाएर जान्छन् जीवन आएका भए के गर्थे होलान् नमस्कार अनि स्वागत छ हेर्दै हुनुहुन्छ चिया गफ दिस इज प्राइम टाइम्स HD र म हुँ आयुषा हरेक दिन जसरी आज पनि हामी कोही विशेष व्यक्तिसँग केही विशेष कुराकानी गर्न आइसकेका छौँ आज पनि चिया गफको यो श्रृङ्खलामा कोही विशेष यस्तो आउनु भएको छ जसले चाहिँ एउटा रिमार्केबल केही गर्दै हुनुहुन्छ somebody who's unique and somebody who's making incredible changes जस्तो लाग्छ मलाई चाहिँ टुडे वी ह्याभ नेपाली मिडिया पर्सनालिटी मिस बब्ली and top 5 in Miss Nepal 2015 and a co-founder of My Sirani Nepal ani maile personally wala chinne chai queen of the goofy universe bhanera chinchu haina so ladies and gentlemen we will be right back in conversation with Nishma Chaudhary don't go anywhere Welcome back to Chia Golf. Today we have the one and only Nishma Chaudhary with us. Swagat chha feri tapailai. Thank you so much. Thank you for having me. So, kasto lagirachha ta matlab I am feeling very happy to have you here. I am so excited. I love the introduction. That's my caption. Just letting everyone know. I know my credit dinu birse. So yes, I took it from her Instagram post. And yeah. So usually whenever we do this, we try to introduce that person in their own words. Okay? So this is a glimpse of you, Vanessa. Yeah. That's why I read it. From your Instagram. मैले त्यो लेख्दा त्यति सोचेको थिइनँ तर राम्रै साउन्ड गर्दो रहेछ तिमीले भन्दाखेरि झन् इट साउन्ड्स अमेजिङ इन योर भोइस आई मस्ट से द्याट थ्याङ्क यू इट्स भेरी वेल रिटन अनि अब लेट्स गेट इन टु द्याट होइन मलाई एकदमै सोध्न मन लागेको यो पढ्दाखेरि चाहिँ हु हर्ट यु A lot of people have hurt me. मलाई चाहिँ कस्तो भन्दाखेरि अब हर्ट हुनको लागि इट्स नट अलवेज लभ ओर रोमान्स ओर यु डोन्ट इभन ह्याभ टु बी इन रिलेसनसिप विथ द पर्सन कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि हामीले कोही व्यक्तिलाई चाहिँ राम्रो देख्दो रहेछौँ होइन अब हामीले चाहिँ राम्रो देख्छौँ अनि उसको लाइफ प्रेयर्स गर्छौँ उसको चाहिँ लाइफ राम्रो भइदियो हुन्थ्यो भनेर सोच्छौँ अनि जब उसको लाइफ राम्रो हुन्छ एन्ड देन दे स्टार्ट गिभिङ इट ब्याक टु यु के जस्तै हुन्छ नि त्यो एउटा चढिएको जस्तो होइन अनि त्यसपछि चाहिँ हामीले यो संसारमा राम्रो हुन्छ भन्ने कुरै नै विश्वास गर्न छोड्दो रहेछौँ कि सो माई ओपिनियन अबाउट द वर्ल्ड चेन्ज बिकज अफ सम पिपल अनि मलाई त्यसले चाहिँ मलाई नै मैलो बनाए जस्तो लाग्छ बिकज आई जनरली ह्याभ दिस भ्यू द्याट एभ्री वान इज नाइस एभ्रिथिङ इज नाइस एभ्रिथिङ इज हुन्छ नि ब्राइट येल्लो कलर आई सी पिपल इन कलर्स बाई द वे सो त्यसले गर्दाखेरि चाहिँ त्यो मेरो कलर नै दागेको जस्तो फिल भयो कि यो त्यो सोचिराख्दाखेरि मैले लेखेको एन्ड बाई द वे वान टेकमा लेखेको यो आई डोन्ट डु मल्टिपल टेक्स लेख्दाखेरि राम्रै साउन्ड गर्दो रहेछ इट्स भेरी वेल रिटन होइन र साथसाथै आई थिङ्क पढ्ने मान्छेले पनि रिलेट गर्छ क्या बिकज वेन आई रेड दिस वेन आई वेन्ट थ्रु अब सो मेनी पोस्ट टु सर्ट लिस्ट अब यति धेरै हेऱ्यो अनि आई वाज लाइक दिस इज मतलब मेरो चाहिँ पर्सनल फेभरेट थियो द्याट्स आई रेड इट आउट होइन सो थ्याङ्क्स फर सेयरिङ इट रेजोनेट्स विथ अ लट अफ अस होला मसँग त रेजोनेट गरे नै होइन सो Welcome to Chia Golf. Feri pani we'll have conversation over tea. So I know you don't drink tea, you know. Oh, no, it's milk tea that I don't drink. Okay. I love this tea. That's great. This day, let's start with cheers for the day. Chia Golf, Chia Puff bhai. This is unramro hunthyo. Should have added yani. Wow. It's actually nice, doesn't it? Yeah, it's actually nice because prime time is HD ko chia. Anyway, so as I say, you're here because you're doing so many things and I wanted to have you over, you know. So let's start with the project that you recently started, My Sirani Nepal, you know. So it works in the sector of mental health. And you being a media professional, I realize how important it is for you because we have like common denominators of so many problems, you know. So
हाउ डिड दिस स्टार्ट अनि त्यसपछि के मोटिभेसनले चाहिँ यहाँले यो कोफाउन्ड गर्नुभयो अथवा वाट इज दिस प्रोजेक्ट वाट इज दिस प्रोजेक्ट अबाउट अलिकति ब्याकग्राउन्ड दिउँ माई सिरानीको बारेमा चाहिँ माई सिरानी भनेको चाहिँ एप र वेबसाइट हो जसमा चाहिँ हामीले एउटा यस्तो प्लेटफर्म बनाएको छौँ जसबाट चाहिँ यदि यहाँलाई परामर्श चाहिन्छ भने होइन यदि यहाँलाई साइकोलोजिकल काउन्सिलिङ चाहिन्छ भने होइन साइकोथेरापिस्ट चाहिएको छ भने चाहिँ यहाँले त्यहीबाट चाहिँ त्यो एप र वेबसाइट युज गरेर इन एप भिडियो कल इन वेबसाइट भिडियो कल गरेर चाहिँ काउन्सिलिङ लिन सक्नुहुन्छ कोभिडले गर्दाखेरि चाहिँ सायद हामी सबैले थाहा पाइसकेको छौँ इट्स नट पोसिबल फर अस टु गो एभ्रिवेयर फिजिकली रियल टाइम कन्भर्सेसन्स गर्न अलिक गाह्रो भइसकेको कारणले भर्चुअल एउटा मिडियम चाहिएको छ प्लेटफर्म चाहिएको छ जस्तो लागेर चाहिँ हामीले सुरु गऱ्यौँ होइन सायद मेन्टल हेल्थकै लागि भनेर चाहिँ यो पहिलो हो कि जस्तो मलाई लाग्छ तर म भनी चाहिँ हाल्दिनँ किनभने कता के भइरहेको हुन्छ थाहा हुँदैन होइन मैले चाहिँ अहिलेसम्म थाहा पाएको छुइनँ तर हामीले लन्च गरिसकेपछि चाहिँ आई थिङ्क देयर आर अ कपल अफ प्लेटफर्म्स तर इन एप भिडियो कल इन एप वेबसाइट कल चाहिँ छ कि छैन म त्यसमा अझै पनि आइएम डाउटफुल अनि यो चाहिँ कस्तो भन्दाखेरि मैले साइकोलोजी पढेकै पनि हो होइन त्यसले गर्दाखेरि चाहिँ मलाई थाहा थियो आई वान्ट टु डु समथिङ इन मेन्टल हेल्थ अब काउन्सिलरै भन्न चाहिँ मसँग मैले अब त्यो बिकज म आई सोर्ट अफ थट द्याट आइम नट क्वालिफाइड इनफ जस्तो फिल भयो दो मैले मास्टर्स चाहिँ गरेँ होइन अनि त्यसपछि चाहिँ यो प्लेटफर्म चाहिन्छ जस्तो लाग्यो सो जब फर्स्ट लकडाउन भयो स्टोरी अलि लामो छ सो सरी सो फर्स्ट लकडाउन जब भयो पहिलो लकडाउन भएको बेलामा चाहिँ मैले एउटा इन्स्टाग्राममा प्लेटफर्म क्रिएट गरेको थिएँ जहाँनिर मसँग 15 भलन्टियर्स हुनुहुन्थ्यो मेन्टल हेल्थ प्र्याक्टिसनर्स हुनुहुन्थ्यो उहाँहरूले चाहिँ सर्भिस दिइरहनु भएको थियो कि सो दिनको 1 चाहिँ उहाँहरूले मलाई हामीलाई त्यो प्लेटफर्मलाई दिनुभएको थियो त्यसपछि त्यहाँनिर सायद 1.5 हामीले 60 जति चाहिँ काउन्सिल गऱ्यौँ ओभर द पिरियड अफ 4 हामीले 100 पिपललाई काउन्सिल गरेका छौँ ठ्याक्कै पुगेको छ कि इट्स 99 or 101 यसको तलमाथि 1-2 तलमाथि सो ओभर 100 पिपल काउन्सिल गरिसकेपछि चाहिँ मलाई के फिल भयो भन्दा ए यो त यस्तो प्लेटफर्म चाहिन्छ नि त भने जस्तो फिल भयो त्यसपछि यसलाई अब एकदमै मैले मेरो पार्टनर अजयसँग कोलाबरेट गरेर चाहिँ एउटा प्लेटफर्म हामीले इन्भेस्ट गऱ्यौँ त्यसमा अनि त्यसबाट चाहिँ वी मेड दिस एप एन्ड वेबसाइट हामीले मे 2021 लन्च गऱ्यौँ बाई द वे इट्स अलरेडी अप देयर अनि अब अहिले चाहिँ अब कतिजनाले युज गर्नुहुन्छ गर्नुहुन्न इट्स देयर एप र वेबसाइट चाहिँ भिडियो कलको लागि मात्र नभएर फोरम पनि छ त्यसमा सो यहाँ जस्तै फेसबुकहरूमा कन्भर्सेसन्स गर्नुहुन्छ त्यसमा नि गर्न सक्नुहुन्छ यु क्यान कमेन्ट लाइक होइन अनि त्यसपछि त्यसबाहेक रिसोर्सेसहरू पनि छ त्यहाँनिर हामीले ब्लग्सहरू भिडियोजहरू पनि राख्ने कोसिस गरेका छौँ रिसोर्सेसहरू पनि छ सो दिस इज वाट माई सिरानी इज अबाउट अनि अलिकति माई सिरानी के हो भनेर भनिदिन्छु सो आई एम अ पेसेन्ट माइ सेल्फ है मलाई चाहिँ सिभियर एङ्जाइटी डायग्नोज नै भएको मैले 15 अगाडिसम्म पनि मेडिसिन लिइरहेको थिएँ सो आई वाज इन थेरापी आई थिङ्क 1.5 अगाडिसम्म म थेरापीमा पनि थिएँ थेरापी एन्ड मेडिसिन कन्टिन्यू गरिरहेको थिएँ सो आई बिन अ पेसेन्ट फर अ वाइल अनि कस्तो हुँदो रहेछ भन्दाखेरि हामी चाहिँ दिनभरि कि एन्ड स्पेसली वाइल युर इन मिडिया होइन तपाईँलाई त अब सानो इभेन्ट गरे पनि सानो टक सोज गरे पनि यो आउट देयर स्माइलिङ होइन तपाईँ त मान्छेलाई एन्टरटेन गर्नै पऱ्यो तपाईँ ठुसो पऱ्यो त भएन सो यु अलवेज आउट देयर गिभिङ एनर्जी अनि त्यसपछि जब सबै सकिन्छ अनि गो ब्याक होम अनि त्यसपछि चाहिँ यु स्टार्ट टेलिङ यर स्टोरी टु यर सेल्फ होइन त्यो बेला तपाईँलाई कसले अकम्पनी गर्छ त एक्ज्याक्ट इट्स ओन्ली यर पिलो तपाईँको सिरानी मात्रै हुन्छ कि एक्ज्याक्ट वाइ वी नेम्ड इट माई सिरानी I mean that's pretty cool like right, to name it my sirani because it's just you and your sirani sirani something that you rely upon you know that's such a good name ra maile chai ke bhanala thye na it's so unnatural to expect somebody to smile all the time to I expect know. To expect you know somebody to be happy and like cheery all the time all right? the time. So that's why I can understand ani hami television ma bhaiseke pachi chai yesto hudo raicha ke jastai aba maile pahila jun chat show garthe tesma ek chuti chai aba I wasn't feeling good haina ani ma chai feri ali badi nai honest bhai halda raicha haina ani mala guest le maile sodhe guest le how are you bhanera ani wale I'm good what about you bhanu bhane maile I'm not feeling that good bhanera bhane haina ani tyo purai din chai mero face ma jun tapai ko aile smile cha tyo thiyena haina aba bhayena cha maile I wasn't doing it on purpose tara tesko muni jun comments haru thyo ni host kasto gamandi yo thyo there was a lot of bad comments ke exactly and that particular video has some 400k plus views ke bhanepachi imagine the number of hate comments exactly and whenever you are feeling low you go back to these things that's why I can understand it's anywhere it all stems overthink the overthinking right exactly so ye my sirani ke concept I find it very very nice and for me if I want to
get help bhane pani of my sirani is there bhane hardo evra notion for me athawa for a lot of us a lot of people like me chai yo evra established bhaisakyo pani hola ra aba aaja tapai le bhane pachi aba acha dherai jana la bhaisakyo hola haina hopefully from your platform I get to reach out to many people chaiyeko cha pani aile lai yo tara स्टडिङ मेन्टल हेल्थ मैले पनि अब अलिअलि आफूले पढेँ अनुसार चाहिँ आई फाइन्ड लाइक नेपालमा चाहिँ मेन्टल हेल्थको लागि चाहिँ तिनवटा एवाला ब्यारियर छ क्या फर्स्टमा चाहिँ मान्छेलाई अवेरनेस नै छैन सेकेन्ड देयर इज नो एक्सेसिबिलिटी थर्ड अफोर्डेबिलिटी पनि छैन क्या सो यो तिनटै नहुँदाखेरि चाहिँ अब एक्सेसको अवेरनेसको कुरा फर्स्ट अफ अल त मान्छेलाई थाहा नै छैन होइन अब काठमाडौँमा बसेको इन्टरनेट एक्सेस भएको राम्रो कलेज गएको अथवा आफ्नो सर्कल त्यस्तै भएको मान्छेलाई थाहा हुन्छ अनि त्यसपछि एक्सेसको कुरा पनि अब आफू जुन जुन सिटीमा हुन्छ अब इन्टरनेट एक्सेस भयो अब इभन डिजिटली होस् या नन डिजिटली होस् होइन एक्सेसको कुरा पनि आउँछ प्लस अफोर्डेबिलिटी पनि इट्स सो एक्सपेन्सिभ टु गेट मेन्टल इलनेस ट्रिटेड इन नेपाल अथवा मेन्टल हेल्थ मतलब प्र्याक्टिसनरहरूलाई रिच गर्नु पनि इट्स सो डिफिकल्ट नि त डिफिकल्ट प्लस इट्स एक्सपेन्सिभ पनि सो हाउ डु यु हुन्छ नि डु यु टेक दिस थिङ्स इन्टु कन्सिडरेसन यसको एक्सेस अझै बढाउने अथवा एक्सेस अफोर्डेबिलिटी अझै अभाइलेबल गराउने अथवा रिच अझै बढाउने भन्ने हिसाबमा चाहिँ यहाँले सोच्नु भएको छ यस्तो हो द थ्री एज द्याट यु सेड एउटा चाहिँ अवेरनेस अर्को एक्सेसिबिलिटी अनि अर्को चाहिँ अफोर्डेबिलिटी थियो होइन अवेरनेसको केसमा कस्तो छ भन्दाखेरि फिजिकल हेल्थ र मेन्टल हेल्थलाई सेपरेटली लिइन्छ जस्तो लाग्छ कि मलाई सो खासमा चाहिँ यिनीहरू इन्टरकनेक्टेड हुन्छ कि तपाईँको मेन्टल हेल्थ बिग्रियो भने तपाईँको फिजिकल हेल्थ बिग्रिन्छ फिजिकल हेल्थ बिग्रियो भने इभेन्चुली मेन्टल हेल्थ तपाईँलाई कतै न कतै हानि नै रहेको हुन्छ कि अब मेन्टल हेल्थ बिग्रियो भन्नको लागि चाहिँ तपाईँ हुन्छ नि एकदमै बाटोमै हुन्छ नि यु डोन्ट ह्याभ टु रन अराउन्ड नेकेड कि त्यो एउटा इट्स इट्स वान अफ द पार्ट्स होइन तर जेनरली पनि इभन अ स्मल स्ट्रेस त हामी बस्दा बस्दै हामीले कुनै ब्याड न्युज सुन्यो भने देयर इज अ रस होइन हामी सडनली मुटु थिचा जस्तो हुन्छ द्याट इज अ पार्ट अफ यु मेन्टल हेल्थ एक्ज्याक्टली एन्ड इट्स सोइङ फिजिकल्ली होइन यो सबै कुरा चाहिँ एक्सेप्ट नभएको हो कि यु यु अवेरनेस भन्दा अगाडि चाहिँ एक्सेप्टेन्स छ कि अझै देयर इज वान मोर लाइक होइन सो अवेरनेसको लागि त म अब मैले आफै पनि भनिसकेँ आइएम अ पेसेन्ट माइसेल्फ भनेर अनि त्यसपछि म जतिसक्दो यसको बारेमा कुरा गरिरहेको छु सो अवेरनेसको पार्ट त्यहाँ छँदै नै छ अनि जतिसक्दो हामीले यसलाई एक्सेप्ट गऱ्यौँ अनि जतिसक्दो अब जतिजना हुनुहुन्छ जसले बुझ्नुहुन्छ उहाँहरूले चाहिँ यसलाई अझै फैलाउन खोज्नु भयो भने बेटर हुन्छ यो एउटा अवेरनेसको पार्टमा छँदैछ अर्को हाम्रो एक्सेसिबिलिटीको कुरा द्याट्स वाइ इट्स अ डिजिटल प्लेटफर्म होइन अहिले सबैजनासँग मोबाइल फोन्स छ ल्यापटप्स छ होइन छ नेपालमा सबैसँग छ भनेर भन्दिनँ म तर छ नि त प्लेटफर्म त छ नि त अनि यहाँलाई ट्राभल गर्नु परेन कतै पनि आफ्नै घरमा बसेर हाम्रो काउन्सिलरहरूको जुन अपोइन्टमेन्ट उहाँले टाइमिङ त्यहाँ दिनुभएको हुन्छ जुन काउन्सिलरसँग टाइमिङ मिल्छ उहाँसँग बुकिङ गर्नुभयो हुन्छ आफ्नो टाइमिङ अनुसार गर्नुभयो हुन्छ आफ्नो कोठामा बसेर आफ्नो कम्फर्टमा बसेर यहाँले गर्न सक्नुहुन्छ त्यो सो एक्सेसिबिलिटीमा चाहिँ आई थिङ्क टेक मार्क हुन्छ अवेरनेसको केसमा पनि आई थिङ्क हामीले ब्लग्सहरू भिडियोजहरू राखिरहेको हुन्छौँ त्यो पनि छँदै नै छ त्यसबाहेक चाहिँ जुन अफोर्डेबिलिटीको कुरा छ यो चाहिँ एउटा मिथ हो है यो चाहिँ एउटा मिथ हो हामी डक्टर कहाँ जाँदाखेरि पनि पैसा तिर्छौँ नि त होइन हामी डक्टर कहाँ जाँदाखेरि पैसा तिर्छौँ हामी जब घाउ हुन्छ अनि त्यसपछि हामी जान्छौँ केही सय रुपियाँ तिरेर हामी ट्रिटमेन्ट गराउँछौँ रेन्ज कस्तो छ भन्दाखेरि तपाईँको केही सयदेखि लिएर होइन हजारसम्मको छ कि अनि यहाँलाई यदि महँगो हुन्छ भने यहाँले अलिक सस्तो ठाउँमा जान सक्नुहुन्छ क्वालिटी त्यही नै हुन्छ इभेन्चुली एक्सपोर्ट भनेको एक्सपोर्ट नै हो होइन सो यहाँले चाहिँ आफ्नो लागि खोज्दै जानु पर्यो देयर इज वान थिङ आई क्यान आई वान्ट टु एड इफ यु हेभ टाइम अर मेबी वी क्यान कन्टिन्यू लेटर लेटर अलराइट सो यति बेला चाहिँ हामी एउटा छोटो फुटेज हेर्छौँ एन्ड देन वी विल बी राइट ब्याक इन कन्भर्सेसन विथ निष्मा चौधरी That was a fun one. That was a fun one. Also, it was edited. Oh, I know. So, the boys, basically, Amandai, Rimandai, and Pramodai, were the cinematographers. So, the show was backstage. I was hosting it. अनि त्यसपछि उहाँहरू आइसकेपछि अमन दाइ डिडन्ट लाइक मिस मी त्यसपछि उहाँले इन्ट्रोडक्सन गर्नुभयो द पार्ट यु स अनि त्यसपछि उहाँले मलाई अडिसन दिन लाउनु भयो यस्तो घिनलाग्दो अडिसन गरेँ बहिनी मैले त्यो लेभलको हुन्छ नि मैले यस्तो पोज अडिसन दिएको कि सो यहाँ त्यो अडिसन पछि मैले भने पनि छ आइएम अ होस्ट मटेरियल नट अ मटेरियल एन्ड द बुट द्याट आई वर द्याट वाज सच अ कन्भर्सेसन कि त्यहाँनिर यत्रो थाहा आई बुट्स थियो
अन्त बुढी चाहिँ अलिकति लुज छ क्या माथिपट्टि, सो म हात हाल्यो, इट वाज सर्ट इन विन्टर के, अनि म यसरी हात हालिरहेको थिएँ, त्यो आउँदा खल्ती भएको भन्नुभएको थियो कि. सो आई थिङ्क मैले एपिसोड एन्ड गर्दाखेरि पनि मैले ल अब सक्यो है एपिसोड, म हातभित्र हाल्छु. सो या डन डिरेक्टर, आई वाज रियली एक्साइटेड टु सी हिम हियर. खै राइट, विल गेट टु सी हिम इन अ वाइल आफ्टर द शो होइन. सो अघि यहाँ केही भन्दै हुनुहुन्थ्यो, सो लेट्स कम्प्लिट द्याट अनि विल जम्प इन टु समथिङ एल्स. ल ल, जुन यो अब हामी पढे लेखेको भनेर भन्नु पनि हाले, अब पढे लेखेको मान्छेहरूले जसलाई चाहिँ अवेर थाहा छ मेन्टल हेल्थ छ भनेर उहाँहरूले मात्र थाहा पाउनुहुन्छ जुन एउटा भयो नि, यो पनि एउटा ऊ रहेछ कि जुन हामीले हामीलाई चाहिँ हो जस्तो लाग्दो रहेछ तर हुँदैन रहेछ. बिकज मैले आफै आफ्नो साथीहरूलाई उहाँहरूले आफै भन्ने पनि कि मलाई एकदम एङ्जाइटी छ भनेर, अनि मैले जाउँ त हेल्प ल्याऊ, देयर इज अ प्लेटफर्म लाइक दिस, म मेरै प्लेटफर्ममा आउनुपर्छ भन्ने छैन. कतै डक्टरकोमा जाऊ भन्दाखेरि होइन डक्टरकोमा चाहिँ गइन हालौँ होला हो, होइन काउन्सिलरका गइन हालौँ होला हो भन्ने कुरा चाहिँ आयो कि. सो इट्स नट अबाउट यु जस्ट एक्सेप्टिङ बट अल्सो अन्डरस्ट्यान्डिङ. जुन हेल्प ल्याऊ भन्छ नि साथीसँग बोलेर हुँदैन कि, यु हेभ टु टक टु प्रोफेसनल. राइट राइट, सिकिङ हेल्प फर मेन्टल हेल्थ इज कन्सिडर्ड अब लामोसँग त मलाई चाहिँ सिरियसली केही न केही रङ छ ममा भन्ने खालको एउटा स्टिग्मा भएर पनि हो जस्तो लाग्छ एज अ प्रोफेसनल. व्हाट डु यु थिंक? यस्तो यस्तो रहेछ कि, जस्तै एउटा के छ भन्दाखेरि नि टेक हेल्प भनेर आयो कि, टेक प्रोफेसनल हेल्प भनेर आएन. सो नाउ वाट पिपल थिङ्क, अनि यो मिस्टेक मैले आफ्नै केसमा पनि गरेको छु कि, अनि साथीहरूलाई अलिअलि सुनायो अनि अलिअलि त हल्का हुन्छ नि त, एन्ड यु थिङ्क यु हिल्ड योरसेल्फ कि, तर हुँदैन नि त, ट्रमाको लागि थेरापी चाहिन्छ नि कि. सो त्यो मैले पनि गरिनँ, अनि मलाई यही मिस्टेक सबैले गर्छ जस्तो लाग्यो कि. अब मैले तिमीलाई मेरो लाइफको केही नेगेटिभ पार्टहरू सुनाएँ जस्तो चाहिँ मलाई हर्ट गरिरहेको छ भने म केही क्षणको लागि त राम्रो फिल गर्छु नै, अर मेबी मलाई लाग्छ म राम्रो फिल गरिरहेको छु कि. राइट राइट, होइन. सो त्यो जुन एउटा टेक हेल्प भनेर छ नि, टक टु समवन, इट्स नट द्याट, टक टु प्रोफेसनल हो कि. सो त्यो एउटा चाहिँ चेन्ज गर्दै लानुपर्छ नेरेटिभ जस्तो लागिरहेको छ मलाई. That makes a lot of sense, you know? I think that's the way to go. Don't take help, take professional help. Yes, yes. With everything, you know, mental health. Othava, if you break your hand, you don't go and ask your friend to fix such it. Such a common thing to say when you talk about mental health, you know? Yeah, gaudi hi raza bhane chai, hami gai halchau, gaudi hai chhan jadaina. There's one more example that I had. I'm sorry, I hope I'm not over talking. So, era example kasto thiyo bhanda, COVID ra ani earthquake ko thiyo ke. Ajha pani hamile manchhe harulai gara sodhyau bhane, kun body dangerous thiyo भनेर सोध्यो भने चाहिँ अर्थक्वेक भनिदिनुहुन्छ अरे कि. वाइ? बिकज त्यो फिजिकली आँखाले देखेको थियो, त्यो भिजिबल थियो नि त, घर डरेको देखिरहेको थियो. बट वी फरगेट द्याट कोभिड हेज एक्चुली किल्ड मोर पिपल. एक्ज्याक्टली, भाइरस देख्दैन नि त. एक्ज्याक्टली. सो त्यसले गर्दाखेरि चाहिँ अझै पनि हाम्रो दिमागमा चाहिँ कता कता अर्थक्वेक बडी डेन्जरस अनि कोभिड चाहिँ कम त्यस्तो हुन्छ अरे कि. सो यस, यही अब टेन्जिबल कुरामा मात्रै नहल्छौँ होइन, यति बेला चाहिँ हामीले छोटो ब्रेक लिने बेला भइसकेको छ. डोन्ट गो एनीवेयर, वी विल बी राइट ब्याक. Yes. वेलकम ब्याक लेडिज एन्ड जेन्टलमेन, हेर्दै हुनुहुन्छ चिया गफ र आज हामीसँग हुनुहुन्छ द क्वीन अफ द गुफी युनिभर्स मिस निष्मा चौधरी. फेरि पनि स्वागत छ यहाँलाई. थ्याङ्क यू, आई लाइक द्याट इन्ट्रोडक्सन. सो वी वर टकिङ अबाउट सो मेनी थिङ्स होइन, र म एकदम एक्साइटेड पनि छु, अलिकति नर्भस पनि छु कि, राम्रो सबै कुरा कभर गर्छु कि गर्दिनँ. बिकज म कम बोलिदिन्छु नि त, because you do so many things and I want to touch upon everything and so aba recently yahale garun bhako chai jat ko prashna bhanchha haina, so I am very excited about that because talk about it, jat ko prashna is one of my favorite haina. So recently yahale post garda hari chai maile dekheko thiye ki jat ko prashna ko ma kaam garyo bhanera, you should have talked about something else that is more important, this is irrelevant bhanera purai jat ko prashna lai chai dismiss garne pani audience haru dekha thiye ke maile. So as someone who is indigenous and indigenous community bad hununcha yaha plus aba yo jat ko prashna bhanne kura is so important haina, ani manche le esto dismiss gardida kheri chai kasto feel huncha यो त्यही के मेन्टल हेल्थ जस्तै नै भयो. यो पनि कुरा गर्ने हो भने नेपालमा यति धेरै विविधता छ सानो ठाउँमा कि, फेरि है अलिकति भूमि हाम्रो ठुलो भइरहेको भए पनि सायद त्यति फरक पर्दैन थियो होला, तर हामी सानो ठाउँमा अनि धेरै किसिमको मान्छेहरू भयो कि होइन, अनि एक समयमा चाहिँ यसलाई सिस्टमेटाइज गरिएको थियो, जातलाई सिस्टमेटाइज भयो, पेपरमा थियो कि होइन, यो जातको व्यक्तिले यो गर्ने, यो जातको व्यक्तिलाई चाहिँ हामी यस्तो पनिसमेन्ट दिन्छौँ,
सेम मिस्टेक्सको लागि के सेम क्राइम्सको लागि भनौँ न अनि त्यो त बाई ल आएको थियो नि त त्यसपछि त्यही नै कन्डिसनिङ भएर पास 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 हुँदै जसरी सम्पत्ति हामी दिँदै जान्छौँ त्यसरी संस्कार पनि दिँदै जान्छौँ संस्कार पनि त्यस्तै नै दिएको छौँ नि त अनि यति कुरो थाहा छ कि म अब थारू होइन म चौधरी मेरो पापा चौधरी मामु ब्राह्मण दुईवटा समुदायलाई एकै घरमा देखेपछि म त डिफ्रेन्स देखेको हो क्या जुन समाज कसरी हेर्दो रहेछ हामी थारूलाई कसरी हेर्दो रहेछ ब्राह्मणलाई कसरी हेर्दो रहेछ त्यो देखिसक्दा त मैले त बुझेँ नि त होइन ए यो त रहेछ भनेर त्यसबाहेक सायद हाम्रै दिमागमा पनि छ क्या त्यो बच्चैदेखि अब यु एन्ड आई बोथ हेभ स्टेड हियर अनि हामीले देखेको पनि छौँ कि त्यो डिसमिस गरिदिँदाखेरि चाहिँ मलाई यस्तो फिल हुन्छ अनि यति धेरै इग्नोरेन्ट कसरी हुनसक्छ होइन अनि हाम्रो मान्छेको नेचर चाहिँ सबै कुरो सजिलो बनाउनेतिर लाग्ने रहेछौ नि त अनि यो कहिलेकाहीँ हुन्छ नि मैले त्यस्तो गर्छु कि मेरो घर सफा भयो मेरो कोठा सफा भएन भने म त्यो सफा नभएको सेक्सन हेर्दिनँ फोर सेक्सन हेरेन भने त सफा गर्नु परेन नि त सो त्यस्तै भयो क्या यो प्रब्लमलाई नहेर्ने के त्यो प्रब्लमलाई हेरेन भने त प्रब्लम छ भनेर थाहा हुँदैन सो उहाँहरूले आफ्नो लाइफ इजी जबरजस्ती बनाउँदै हुनुहुन्छ बट द राइट वे टु डु इज टर्न अराउन्ड एन्ड क्लिन द म्यास एक्ज्याक्ट होइन अनि त्यसको लागि त प्रब्लम छ भनेर बुझ्नु पऱ्यो अनि उहाँहरूलाई त्यो गर्नु नै छैन क्या सो दे जस्ट वान्ट टु बी लाइक होइन हामी त छैनौँ अनि त्यही त अनि फेरि द ल्याङ्ग्वेज पिपल युज होइन इभन पिपल हु क्लेम द्याट दे डोन्ट डिफ्रेन्सिएट अन द बेसिस अफ कास्ट उहाँहरूले के भन्नुहुन्छ भन्दा मेरो दलित साथीहरू छन् म उसलाई मेरो घरसम्म आउन दिन्छु भनेर आउन दिन्छु भन्ने त्यो अलरेडी तपाईँले दिने नदिने भनेर डिसाइड गर्नु इज अलरेडी डिस्क्रिमिनेसन होइन तपाईँ अरू आफ्नै सेम कास्टको मान्छेलाई त त्यसरी सोच्नुहुन्न नि त त्यसरी भन्नुहुन्न नि त युआर नट डुइङ देम अ फेभर भन्ने कुरा चाहिँ एक्नोलेज हुनु पऱ्यो होइन यु नेभर टक अबाउट इट होइन त जस्तै मैले मेरो कुनै अप्पर कास्ट फ्रेन्डलाई चाहिँ मैले घर ल्याएँ भनेर त म कहिले पनि भन्दिनँ नि त होइन यो भन्नु नै इज अ मिस्टेक त्यसपछि युजिङ द ल्याङ्ग्वेज इज अ मिस्टेक होइन एक्ज्याक्टली अनि त्यो ल्याङ्ग्वेजले चाहिँ त्यो बिहेभियरलाई चाहिँ पर्पेचुएट गर्छ सो यति बेला चाहिँ हामी फेरि पनि अर्को एउटा छोटो क्लिप हेर्छौँ एन्ड वी विल बी राइट ब्याक Welcome back. Well, that's the goofy universe. मेरो सिब्लिङ्सहरू हो मेरो भाइ अनि मेरो दिजु दिजु जो चाहिँ मभन्दा यङ देखिसिन्छ बाई द वे है सबैजनाले त्यो भन्नुहुन्छ सो द्याट्स मी टिकटक फलो मी इन टिकटक वेयर रियली फन आई थिङ्क इन्स्टाग्राममा पनि फलो गर्नुहोस् इन्स्टाग्राममा नि फलो गर्नुहोस् फेसबुकमा फलो सबैतिर फलो गर्नु आई मेट युर सिस्टर एन्ड युर ब्रदर होइन सो मैले फर्स्ट टाइम तपाईँलाई भेट्दा नै तपाईँको दिदी र भाइलाई पनि भेटेको थिएँ अनि वी अल्सो गट अलङ फ्री वेल होइन सो मलाई त्यति बेला नै यस्तो रमाइलो लागेको थियो कि मतलब युर कम्पनी अनि त्यसपछि एभ्रिथिङ वाज फन के होइन अनि द वे यु गाइज इन्टरेक्ट विथ इच अदर एन्ड प्लस त्यसपछि अनि वी फलो इच अदर अन सोसियल मिडिया अनि त्यहाँ पनि देख्दाखेरि चाहिँ इट अलवेज टेक्स यु ब्याक टु द टाइम वी मेट अनि अलवेज अ गुड टाइम वाचिङ यु अन स्क्रिन के होइन सो हाउ डज दिस ह्यापन कि यो चाहिँ घरमा एभ्री डे रिचुअल नै हो कि हाउ इज दिस म्याडनेस अलाइभ वी आर अ भेरी इन्टरेक्टिभ फ्यामिली हामी एकदम इन्टरेक्टिभ फ्यामिली छौँ होइन अनि त्यसपछि हाम्रो एज डिफ्रेन्स भनिदिन्छु बाइ द माई सिस्टर इज 30 आइम 28 माई ब्रदर इज 18 सो हामीमा चाहिँ 2 वर्ष अनि 9 वर्षको डिफ्रेन्स छ होइन अनि हाम्रो यस्तो भयो कि हामी एकदम क्लोज निट फ्यामिली भयौँ कि अहिले पनि सायद हामी कन्भर्सेसन नै गर्नुपर्छ भन्ने पनि छैन कति कुरा नन भर्बल्ली पनि पास हुँदै जान्छ होइन अनि यो टिकटक बनाउने कुरा अनि अथवा जुन बनाएर चाहिँ उसमा हाल्ने कुरा चाहिँ फर्स्ट लग लकडाउनदेखि सुरु भयो बिकज हामी सबैजना यति फ्री थियौँ सो स्टार्ट डुइङ टिकटक अलट होइन त्यसबाट धेरैजनालाई चाहिँ हामी त्यो रहेछौँ भनेर भन्नाले वी आर भेरी फन भनेर थाहा भएको होला तर हामी त्योभन्दा अगाडि नै थियौँ बिकज वी मेट बिफोर होइन त्यो खोइ कसरी भयो भनेर मलाई थाहा छैन आई थिङ्क वी आर मेड विथ सो मच लभ होइन आवर पेरेन्ट्स आर म्याडली इन लभ आई अलवेज फिल लाइक हुन्छ नि ह्याड माई फादर स्टेड विथ अस अहिले इज अब्रड अनि बस्नु भए भए आई थिङ्क विड हेभ टु मोर सिब्लिङ्स जस्तो लाग्छ मलाई and mom would still be pregnant I think we're made with so much love that there's so much love in us haina ani hamro bich ko bonding pani ekdamai ramro cha we're more like friends they are my best friends malai tei bhera jaba bahira kasai le sathi harle alikati naramro garyo na I don't feel bad about it because I'm so chill you know I have my siblings with me tyo feel huncha nai ke malai I feel so loved in my life so tei nai reflect back ho jasto lagcha and we make fun of each other I am the least intelligent of all three of us haina ani the thing is the thing that stands out
मेरो लागि चाहिँ भने त्यो जो whoever follows you is so invested in your family life. Everybody is so invested. What is this person up to? What is it this is up to? What is Sajog doing? Everybody is so invested. I've realized that. मलाई कतिजनाले ओ अनि हाउ इज सिस्टर हाउ इज ब्रदर भन्छ. यु हेभन्ट मेट देम. You haven't met them. Mo bonsu bani. You haven't met them. You don't know anything. I know. I really love your sister's hair. I think like your brother's color is so good. And I used to get in the mornings. Wow, you don't even know them. I know. We know them. Okay. So it's nice. It's like a glimpse into your personal family life, sister, from your Instagram. Mm-hmm. You know. So your sister also does curly hair in Nepal, and she's an influencer. Do curly hair stuff for her. Yes. Na? So it's so nice to see. Unsani abo Nepal mali dekhi ko chaina ke orko curly hair page na. Curly hair needs different treatment and त्यसको लागि तपाईँहरूले अब इट्स अ सर्ट अफ अब त्यो एउटा तपाईँहरूको आइडेन्टिटी भयो अनि त्यो आइडेन्टिटीलाई क्लेम गरेको अनि त्यसलाई चाहिँ सबैले एक्सेप्ट गर्नु पर्यो भनेर त्यो रिच आउट गरेको पनि हो नि त. सो हाउ इज कर्ली हेयर नेपाल डुइङ? It's doing good. It's doing good. I think she has some 2,000 plus followers. I know a lot of people use her remedy but don't follow her, which is very bad. I don't like it. So pehle yadi use garnu huncha tyo remedy pani actually follow gardinu bhaye ni hunthyo jasto lagcha. Diju has straightened her hair for 16 times. Permanent actually garne trend aathyo ni maile chai garina haina malai chai tyo care garne ma sakdina jasto lagyo ani ma alchi haina maile etikai chhod de. Diju has done that and her journey of accepting her curls is so inspiring for me. अनि मेरो लागि पनि मैले पनि अनि उहाँले नै मलाई भनेर हो कि यु एक्सेप्ट यर कल्स. त्यो आइरन गरेर जान्थेँ म पनि इभेन्ट्सहरूमा, नगर त्यो यत्तिकै जाऊ तिमी भनेर. सो आई थिङ्क यस, हाम्रो त्यो जुन ब्युटी स्ट्यान्डर्डै रहेछ कि यो पनि हुन्छ नि प्रपर हेयर हुनु पऱ्यो अनि थिङ्स लाइक द्याट के. अनि इट्स डुइङ गुड. सी हेज कलर्ड हर हेयर एन्ड द्याट इज अल्सो स्टोरी. शी लुक्स सो प्रिटी. आई नो शी डज एन्ड शी लुक्स सो यङ एज वेल. आई वुड लाइक टु लुक लाइक द्याट एट 30 विच डजन्ट सिम टु बी ह्यापनिङ. So yes, अब चाहिँ फेरि पनि हामी एउटा छोटो ब्रेकतर्फ लाग्ने बेला भइसकेको छ. वी विल बी राइट ब्याक. यस, वेलकम ब्याक. फेरि पनि स्वागत छ यहाँलाई. हेर्दै हुनुहुन्छ चिया गफमा आयुषा र आज मसँग हुनुहुन्छ द वान एन्ड ओन्ली निष्मा चौधरी. फेरि पनि स्वागत छ यहाँलाई. होइन मलाई चाहिँ को होस्टसँग आएको जस्तो लास्ट ब्रेक म लिन्छु है भन्न लागेको थिएँ मैले. अब हामी लिँदैछ एउटा सानो कमर्सियल ब्रेक भनेर लिँदै छैन, अहिले लिँदै छैन, मलाई भन्न मन थियो भनिदिइहाल्यो. राइट. सो सो यही अब मिडियामै काम गर्नुहुन्छ तपाईँ पनि. होइन वी हेभ लाइक अन you do more than I do, but we have similar pretty jobless right now, just letting you know. I know that similar kaam huncha hamro. We have talked about this before pani ami pahila last time bhet hari kura bhatyo ki how we don't feel safe around certain people in Nepali media bhanera. So malai aile samma pani matlab thankfully aile hamro workplace ma teso jai chaina, tara whenever I freelance athawa bahira bahira kaam garda hari I don't really feel safe around people who organize events and this is just to say they you know people in charge of those things I don't feel safe around them. And tapaile pani bhanera matlab yo tesei ho bhanera matlab tyo hamile kati samma ta accept pani garisake mancheharu estai huncha ani we have to get the bread, that's why we tolerate this bhanne halko pani chha haina. So what do you think we can do about this, your safe to create a safe space for like women in Nepali media? Aba yesto मैले जति इभेन्ट्सहरू गरेको छु बाहिर गएर अथवा मैले जति भ्याली बाहिर गएर काम गर्नु परेको छ, नट एभ्री वान हेज बिन ब्याड. होइन कतै कतै चाहिँ अनसेफ फिल हुन्छ नि. होइन अब त्यो गर्ने बेलामा चाहिँ आफैले पनि क्या अब त्यो होटेलमा रुम दिएको छ भने पनि चुकुल छ कि छैन भने चेक गर्ने, मुनिको मात्रै होइन माथिको नि हुन्छ कि छैन चेक गर्ने. त्यस्तो कति भएको छ क्या कपल अफ टाइम्स, नट अल द टाइम, तर त्यही एक दुईचोटि नै इनफ हुँदो रहेछ नि त, इनफ जस्ट फर अस टु रियलाइज. बट आई थिङ्क सेफ स्पेस क्रिएट गर्ने काम हाम्रो होइन के, त्यो हामीले नराम्रो बनाएकै होइन त, अनि हामीले कसरी गर्न सक्छौँ नि त सल्भ होइन त्यसलाई. सो सेफ स्पेस क्रिएट गर्ने काम त जो जसले नराम्रो बनाइरहनु भएको छ उहाँहरूले हो, उहाँहरूले आफ्नो मेन्टालिटी चेन्ज गर्नुभयो भने आइ एम श्योर विल हैव अ बेटर स्पेस. द प्रब्लम लाइज इन बिकज देयर आर इम्प्लॉयर्स इन वन वे अर द अदर एन्ड इफ वी स्ट्यान्ड अप फर देम वी लूज द इम्प्लॉयमेन्ट. के अब एकचोटि सम सोर्ट अफ मतलब अलिकति इनअप्रोप्रिएट कुरा भयो भने अनि त्यसलाई मैले पोइन्ट आउट गरेँ भने अर्कोचोटि देखि द्याट पर्सन इज नट विलिङ टु वर्क विथ मी. होइन सो त्यस्तो इन्सिडेन्टहरू त कति मसँग चाहिँ मल्टिपल टाइम्स भएको छ. सो द्याट हेज क्रिएटेड
एउटा लेभल अफ डिस्ट्रस्ट अमङ एभ्रीबडी के त्यो एउटा नट अल मेन भने पनि इफ यु हेभ अ बक्स अफ चक्लेट्स अनि त्यसमा एउटा बिग्रेको छ भने चाहिँ युआर केयरफुल अबाउट एभ्री चक्लेट द्याट यु पिक नि त होइन सो यो प्रब्लम चाहिँ हामीले चाहिँ अब हाउ डु वि सल्भ दिस के बिकज पोइन्टिङ इट आउट कलिङ देम आउट इज आई थिङ्क अब यो यसमा कतिवटा कुरा जस्तो भयो क्या एन्ड आई होप इट वन्ट गो लङ्गर मसँग चाहिँ ह्याभन्ट ह्यापन्ड यस्तो ह्याजन्ट ह्यापन्ड धेरै यति धेरै भएको छैन कि मेबी बिकज मेरो म जस्तो देखिन्छु आई लुक भेरी बोल्ड एन्ड आई डोन्ट आई लुक भेरी बोल्ड होइन त्यसले गर्दाखेरि चाहिँ मसँग चाहिँ अलिकति हुन्छ नि एक किसिमको इन्टिमिडिएट नै हुनुहुन्छ उहाँहरू सो मलाई चाहिँ त्यस्तो धेरै भइसकेको छैन बट आई रियलाइज दिस यो धेरैजनाले भन्नुभएको छ कि यस्तो हुँदो रहेछ भनेर यसमा फियर गर्नुपर्ने कुरा छैन कि हामीले के बुझेनौँ गर्ल्स लाइक यु एन्ड आई वाट वी हेभन्ट अन्डरस्टुड इज दिस इज नट द ओन्ली थिङ वी क्यान डु इन लाइफ यु हेभ अ डिग्री एक्ज्याक्टली होइन यु आर समवन हुज एजुकेटेड तपाईँसँग त आफ्नो पढाइ छ आफ्नो शिक्षा छ यहाँबाट निस्केपछि पनि म केही न केही गर्छु भन्ने सोच्नुपर्ने रहेछ कि अनि मैले पनि त्यही सोचेको हो त्यही भएर पनि मलाई आई हेभ सेड नो टु वर्क्स है अहिले पनि रिसेन्टली जातको प्रश्न गर्नुभन्दा अगाडि देयर वर मल्टिपल अफिस के 3-4 अफिस थियो जुन चाहिँ मलाई अब वाजन्ट गोइङ वेल विथ मी होइन अनि आई हेभ टोल्ड माइसेल्फ द्याट यु क्यान अफोर्ड टु से नो राइट तिमी नो भन्न अफोर्ड गर्न सक्छौ यो दिस इज नट द लास्ट थिङ यु क्यान डु होइन कति कुरा छ अन्त हामी बच्चैदेखि पढिरहेको छौँ हामीले आफूलाई यति ग्रुम गरेको छौँ मिडियामा भएन भने अन्त कतै काम गरौँ ल तर आफ्नो हिसाबमा आफ्नो टर्म्समा काम गरौँ ल आफैले आफूलाई यस्तो कन्फिडेन्स दिनुपर्ने रहेछ कि सो दिस द ओन्ली थिङ वी क्यान डु इन आवर पार्ट एक्ज्याक्टली अदर पार्ट दे क्यान डु इट अनि अर्को कस्तो भन्दाखेरि अनसेफको कुरामा चाहिँ यो सेक्सुअल हरासमेन्ट अथवा यो जिस्क्याउने अथवा हुन्छ नि यस्तो स्लिजी कुराहरू गर्ने मात्र नभएर चाहिँ एउटा एज एन इम्प्लोयर एउटा एम्प्लोयर र इम्प्लोइको बिचको जुन सेफ्टी हुन्छ नि नट जस्ट टकिङ अबाउट यु नो सेक्सुअल हरासमेन्ट द्याट आइम द्याट यु मेन्सनिङ अरू कुराहरू पनि फाइनेन्सियली पनि गर्न सकिन्छ एउटा वर्क इन्भाइरोमेन्ट सेट गर्न सकिन्छ सो देयर आर लट अफ थिङ्स के लट अफ एस्पेक्ट्स जुन चाहिँ जसमा चाहिँ म सायद बोल्छु होला यु स्पोक अबाउट द सेक्सुअल हरासमेन्ट पार्ट आई थिङ्क अनि मैले चाहिँ त्यो पार्टमा चाहिँ बढी बोल्छु होला अलिक प्रोफेसनल बडी भइदिने अलिकति अब इक्वल पे चाहियो हामीलाई होइन नट जस्ट अबाउट मेल एन्ड फिमेल पनि तर एउटा ट्रिटमेन्ट हुन्छ नि हो त्यो किसिमको कुराहरू चाहिँ धेरै छन् के त्यो आई थिङ्क वी निड अनदर कतिवटा एपिसोड यसको अर्को कुरा राइट सो यति बेला हामी एउटा छोटो क्लिप हेर्छौँ एन्ड वी विल बी राइट ब्याक Well, welcome back. That was another I have to say something about Amanda. Ye agi workspace ke kura ma garda heri chai. सो मलाई कस्तो लाग्छ भन्दाखेरि अहिले जति पनि टेलिभिजनहरू छन् नि त्यसको हेडहरू चाहिँ टु ओल्ड के होइन अनि मैले चाहिँ यो आई वन्ट बी ओल्ड म पछि बुढो हुँदिनँ भनेर भनेको होइन तर मलाई कस्तो लाग्छ भन्दाखेरि ओल्ड एजबाट मात्र नभएर मेन्टालिटी पऱ्यो कि अझै पनि टिपिकल माइन्ड सेट के उहाँहरूको अझै पनि रिजिड के अझै पनि सेम काइन्ड अफ सो सेम एभ्रिथिङ के अनि मैले अस्ति यही कन्भर्सेसन गरेको थिएँ टु के हुन्छ नि यो सबै अल लाइक 45 प्लस हुनुहुन्छ उहाँहरूको मेन्टालिटी नै यस्तो त्यस्तो भन्दाखेरि सम्म जस्ट सेट अमन दा इज अल्सो 45 प्लस नि उहाँको त छैन नि त भन्ने कुरा भएको थियो कि सो जुन एजिङ जुन छ नि त्यो मलाई चाहिँ त्यसले एकदम अनसेफ फिल भएको छ रिजिडिटी के उहाँहरूको सो त्यो चाहिँ आई थिङ्क अमन दालाई क्रेडिट दिनुपर्छ हि ट्राइज सो हार्ड हि टक्स टु यङ पिपल हि ट्राइज टु अन्डरस्ट्यान्ड देयर मेन्टालिटी माइन्डसेट बुझेर अनि त्यसपछि उहाँले नयाँ कुरा अलिक बुझ्न ट्राई गर्नुहुन्छ नि त उहाँले एक्ज्याक्टली एन्ड थ्याङ्क्स टु हिम वी हेभ चिया गफ नाउ एन्ड वी हेभ निष्मा चौधरी विथ अस एज अ शोमा होइन वी वुड हेभ टक्ड मोर अबाउट him and a lot of other things but ami sanga chai aile samay paryapta chaina unfortunately 1 hour is never enough to talk to somebody you know somebody who talks so much won't give you space to talk I'm talking about her again I know I'm talking about myself here anyway ti bela chai hamle bida magne bela bhaisakeko cha tara you don't go anywhere because prime times hd is always right here 24/7 with more information and entertainment for the feri pani chia gaf ka sath hami aune nai chhau so until we meet again Bye-bye. Bye, stay safe. She's up.